नमस्ते म टेन्डु शेर्पा तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यस भिडियोको माध्यमबाट म तपाईहरुलाई घरमै अक्सिजन कसरी प्रयोग गर्न सकिन्छ यसका लागि चाहिने सामग्री र प्रयोग विधिहरु बारे जानकारी दिन गइरहेको छु। तपाई हामी सम्पूर्णलाई थाहा भएको कुरा हो कसरी कोरोना महामारीले गर्दा अस्पतालमा ठाउँको अभाव र समयमै अक्सिजनहरु नपाएर बिरामीको अकालमै मृत्यु भएको कुराहरु त्यसैले इमर्जेन्सीमा यस्ता कुराहरु थाहा पाइरहँदा एकदम फाइदा हुन्छ। यस्ता समस्या कुन बेला कसले पर्न सक्छ भन्ने कुरा खासै थाहा हुन्न। मलाई पनि समस्या पर्दा खासै थाहा पनि थिएन तर मैले युट्युबमा खोज्दा हिन्दी र इङ्ग्लिसमा केही भिडियोहरू भेटेँ र त्यसैबाट मलाई धेरै सजिलो भयो। तर पनि नेपाली भाषामै भए अझ सबैले बुझ्न सजिलो हुन्छ कि भन्ने आशामा यो भिडियो बनाउँदैछु। यदि कसैलाई अक्सिजनको समस्या परे अक्सिजन चाहिएको खण्डमा नजिकैको डिलरहरू वा औद्योगिक क्षेत्रबाट रिफिल गर्न पाइन्छ। सिलिन्डर ल्याउन चाहिँ डिपोजिट राखेर ल्याउन सकिन्छ तर रेगुलेटर र अरू सामग्रीहरू चाहिँ आफै किन्नुपर्छ। बजारमा अक्सिजन सिलिन्डरहरू धेरै किसिमको हुन्छ। मसँग अहिले हामीसँग भएको चाहिँ जम्बो सिलिन्डर हो। यो चाहिँ हस्पिटलतिर पनि युज गरिन्छ। अरू कुराहरू म तपाईँलाई अहिले भिडियोको माध्यमबाट जानकारी गर्दै गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। यसबाट कसै न कसैलाई फाइदा पुग्न जानेछ। अब सुरु गरौँ है त। यसलाई यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसलाई अक्सिमिटर भनिन्छ। यसरी हाम्रो औँला यसमा राख्दाखेरि हाम्रो शरीरमा भएको रगतमा अक्सिजनको मात्रा कति छ भन्ने कुरा यो यन्त्रले देखाउँछ। साथै यसमा पल्स रेट पनि देखाउँछ। यो यदि अक्सिजन लेभल 90 कम छ भने वा हामीलाई सास फेर्न गाह्रो भएको खण्डमा अक्सिजन चाहिने भयो भनेर बुझ्नुपर्छ। यसलाई मेडिकल हलमा पनि किन्न सकिन्छ। अब यो अहिले यो अक्सिजन मास्क हो यो पनि धेरै किसिमको हुन्छ। हामीसँग यो र अर्को जल क्यानुला भन्ने छ। यसमा दुईवटा पलहरू राखेको हुन्छ जुन हाम्रो नाकमा फिट हुन्छ र बिरामीलाई यसरी राखेर नाकमा यसलाई उसारेर अक्सिजन दिन सकिन्छ। यसलाई पनि डक्टरले रिकमेन्ड गर्न सक्छ या रेगुलेटरसँग पनि किन्न सकिन्छ। हामीसँग यो छ स्लाइड रेन्ज पनि छ। यसलाई ठुलो सानो पाना मिल्छ र यसलाई अक्सिजन सिलिन्डर खोल्न र बन्द गर्नलाई चाहिन्छ। साथमा एकदम महत्त्वपूर्ण यसलाई चाहिँ महत्त्वपूर्ण छ यो चाहिँ सिलिन्डर की भनिन्छ। यो चाहिँ अक्सिजन सिलिन्डर खोल्न चाहिन्छ। यसलाई कसरी प्रयोग गर्ने भने चाहिँ अहिले म तपाईँलाई भिडियोमा देखाउन चाहन्छु। अहिले मेरो हातमा यो यसलाई रेगुलेटर भनिन्छ। यसमा चाहिँ यो सिलिन्डरमा जोडेपछि बिरामीले अक्सिजन दिन्छ। यसमा हामीसँग अक्सिजनको प्रेसर कति छ भन्ने कुरा देखाउने र बिरामीलाई कति दिने भन्ने हुन्छ। साथमा यसलाई चाहिँ ह्युमिड फायर भनिन्छ। यसमा चाहिँ डिस्टिल वाटर हाल्नुपर्छ र यसमा वाटर लेभल मिलाएर हाल्नुपर्छ। यसो गर्दा बिरामीलाई अक्सिजनले डाइरेक्ट गएर असर गर्दैन किनभने यसमा अक्सिजन यसको माध्यमबाट गएपछि बिरामीलाई फोक्सो र नाकहरू सुक्खा हुनु दिँदैन र अक्सिजनको यसमा एउटा लक हुन्छ यो ट्युबको मुनि। यो चाहिँ अन अफ गर्ने ठाउँ हुन्छ। यसलाई चाहिँ ट्युब चाहिँ अक्सिजन खोल्दाखेरि यो जहिले अफमा राख्नुपर्छ। यसको विषयमा अहिले तपाईँलाई जानकारी दिन गइरहेको छु। यो ट्युबभित्र चाहिँ एउटा मार्बल हुन्छ जसले अक्सिजन प्रति घन्टा कतिको कति लिटरको दरले गइरहेछ भन्ने कुरा जानकारी दिन्छ। यो एकदम बजारमा अहिलेलाई सर्टेज जस्तै छ। यसलाई मेडिकल हल वा अक्सिजन डिलरहरूबाट किन्न सकिन्छ। कुनै बजारमा धेरै किसिमको हुन्छ। कुनैमा बिरामीलाई अक्सिजनको मात्रा कति भएको छुट्टै नाप्ने यन्त्रहरू पनि त्यसमा जडित भएको मिटर जडित भएको पाइन्छ। अब रेगुलेटरको यो ह्युमिड फायरमा पानीको मात्रा अनि मास्कहरू सबै मिलाएर रेडी छ र अब म तपाईँलाई यो जोडेर देखाउँछु। यसलाई हामीले हातले नै पहिला चाहिँ हातले नै बिस्तारै घुमाएर टाइट गर्ने। जहिलेसम्म टाइट हुन्छ हातले नै घुमाएर टाइट गर्ने। यो टाइट गर्दा जबरजस्ती गर्नु हुँदैन। अब जतिसम्म टाइट हुन्छ यसलाई होल्ड गरेर ठिक्क मिलाएर टाइट गरिसकेपछि लास्टमा यो स्लाइड रेन्जको मद्दतले यसलाई लिक नहोस् भनेर चाहिँ अलि टाइट गर्नुपर्छ। यसलाई टाइट गर्दा पनि जबरजस्ती धेरै टाइट गर्नु हुँदैन। ठिक्कको अक्सिजन लिक नहुने हिसाबले मात्रै टाइट गर्नुपर्छ। नत्र पछि यो भित्रको रेखाहरू किएपछि अक्सिजन लिक हुने सम्भावना धेरै हुन्छ। ओके यसरी अब तपाईँ यो ट्युबको यहाँ ट्युबभित्रमा अक्सिजनको मात्रा पनि देखाएको हुन्छ। अब हामीसँग अक्सिजन कीलाई
को प्रयोग मात्र पाइन्छ अक्सिजन कीलाई चाहिँ हामीले हातले यसरी होल्ड गरेर बिस्तारै गडीको विपरीत दिशा तर अलि गरौँ सामान हातले हानेर खोल्नुपर्छ अलि साह्रो हुन्छ यो अब खोल्दाखेरि चाहिँ एउटा ध्यान दिनुपर्ने यो मिटर अफ छ कि छैन हेर्नुपर्छ मिटरको यो ट्युबको मुनिको ओके अब यसलाई खोल्यो यो हामीले पहिल्यै खोलेको हुनाले तपाईँ यो मिटरमा अक्सिजनको प्रेसर त्यति देख्न सक्नुहुन्न अब बिस्तारै यहाँ खोलेर प्रति घन्टा कति लिटरको दरले दिने भनेर यो डाक्टरको सल्लाहअनुसार राख्नुपर्छ र यो गुच्चाले एक लिटर दुई लिटर तिन लिटर चार लिटर यसरी देखाउँछ र अब पुरा घरमा राख्दा यो अक्सिजन सिलिन्डरलाई केही कुरामा बाँधेर राख्नु होला धन्यवाद।